www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पूरा तपाईं फिल्मी कुरा टिभी हेरिरहनु भएको छ म श्याम हरि शिव भक्ति तपाईंको साथमा छँदै छु आज म भक्तपुरको रोज भिलेज रिसोर्टमा आएको छु यहाँ वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको आज 60औं जन्मदिन सम्पूर्ण कलाकार मिलेर शत्रु गते टिम जुन छायाङ्कन भइरहेको छ शत्रु गते टिम र रेडियो अडियोको सहकार्यमा यति बेला हामी मनाइरहेका छौँ र हरिवंश आचार्यका ती यावत घटनाहरू जति पनि आउँदाखेरि एक खालको चाखलाग्दो रूपले तपाईँहरूले पढ्नुहुन्छ हेर्नुहुन्छ र अझ त्यो खालको उत्सुकता तपाईँमा जागिरहँदाखेरि आउन बाँकी कुरा त खासै केही छैनन् होला तथापि 60औं जन्मदिन मनाइरहँदा आज म उहाँको विषयमा अर्का हास्य कलाकार शिवहरि पौड्यालसँग उहाँको व्यवहार उहाँको प्रस्तुति समग्र के कस्तो रह्यो उहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ हरि दाईलाई यो विषयमा कुराकानी गर्दैछु र अबको क्रममा म जोड्दैछु शिवहरि पौड्याल दाईलाई दाईलाई हार्दिक स्वागत छ नमस्ते यति ह्यान्डसम हुनुहुन्छ अब 17 गते फिल्मको यो होइन सुटिङ सेटमा आइरहँदाखेरि क्यारेक्टरले यही ड्रेस माग्यो होला सायद होइन बिहान यही ड्रेसमा सुटिङ भइसकेको छ यसर्थ पनि आज सबैलाई फ्लप खुवाउने ड्रेस तपाईँको छ र मान्छे पनि ह्यान्डसम हो दाइ अब तपाईँले भनिदिनु पऱ्यो आज 60औं जन्मदिन हामी मनाउन गइरहेका छौँ हरिवंश आचार्य जसलाई हामीले हाँस्य पिताको त्यो संज्ञा दिन्छौँ र आज जति पनि कलाकारिता क्षेत्र अझ त्योभन्दा हाँस्य व्यङ्ग्यको क्षेत्र यहाँसम्म आइपुगेको छ त्यसको जड नै उहाँ हामीले लिइरहेका छौँ कसरी चिन्नुहुन्छ हरिवंशलाई तपाईँ म एउटा हाम्रो हास्य जगतको एउटा निर्देशक भनौँ न हास्य पितामह हरिवंश दाई मात्रै होइन मदन दाई पनि किनकि मैले उहाँहरूलाई एकै ठाउँमा राख्ने गरेको छु जहिले पनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ यो हाम्रो हास्य जगतको हास्य पितामह हुनुहुन्छ 3 करोड नेपालीको ढुकढुकी हुनुहुन्छ 3 करोड नेपालीको स्वास्थ्य हुनुहुन्छ उहाँहरू किनकि उहाँहरूले नै हँसाएर सबैजना स्वस्थ हुने हो उहाँहरूले नै सबैलाई बाँच्न सिकाउनु भएको छ किनकि समाजमा भएका विभिन्न सामाजिक राजनीतिक र आर्थिक विसङ्गति कुरीतिहरूलाई उहाँहरूले सही मार्गमा ल्याउने कोसिस गर्नुभएको छ त्यसले गर्दाखेरि उहाँहरूलाई म चाहिँ हामी 3 करोड नेपालीकै ढुकढुकी र हामी जस्ता हास्य अरू जुनियर कलाकारहरूको लागि एउटा मार्गदर्शकको रूपमा लिएको छु सायद हरिवंश र मदन कृष्णको यो उल्लेखनीय योगदान हामीले चर्चा गरिरहँदा उहाँहरू नभइदिएको भए हाँस्य क्षेत्र कस्तो हुन्थ्यो होला कल्पना गर्नुहुन्छ तपाईँ मेन कुरा त उहाँहरूले जोडी मिलेर हुन त उहाँहरूभन्दा अगाडिका केही जोडीहरू पनि रहेछन् एउटा दुईवटा हामीले त देखाएको थिएनौँ तर हामीले चाहिँ जुन बेला देख्यौँ उहाँहरूको जोडी देखेरै हामी अगाडि बढ्न सिक्यौँ अगाडि बढ्न जान्यौँ हामीलाई एउटा मार्ग निर्देशन गराउनु भयो उहाँहरूले दुईजना मिलेर गऱ्यो भने प्रोग्राम यसरी राम्रो हुनसक्छ भनेर नत्र उहाँहरू पहिला सिङ्गल सिङ्गल मात्रै गरिरहनु भएको थियो दुईजना मिलेर गर्दाखेरि दुईजनै हस्तीहरूलाई दर्शकहरूले पाउनु पनि हुन्छ त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले अलिकति यो दुईजनै जोडी मिलेर कार्यक्रम गर्दाखेरि दर्शकहरूलाई मनोरञ्जनका साथसाथै उहाँहरूले हामीलाई पनि केही सिकाउनु भएको छ र हामी पनि जोडी मिलेर अगाडि बढिरहेको छौँ वास्तवमा जोडी मिलेर गर्दा के हुँदो रहेछ भने सिङ्गल सिङ्गल अभिनय पनि गर्न पाइने अनि दुईजना मिलेर कार्यक्रम गर्न पनि पाउने गर्दाखेरि दर्शकहरूलाई झन्नै 1.5-2 घन्टा 1.5 घन्टासम्म पनि हामीले कार्यक्रम दिन पाउने रहेछौँ त्यसले गर्दाखेरि उहाँहरूलाई मैले त्यही हिसाबमै हेरेको छु 40 वर्षको मित्रता लोभलाग्दो छ र सिक्ने कुरा धेरै छ तर शिवहरि पौडेलले यो कुरा जोडिरहँदा तपाईँले पनि पहिला अरूसँगै जोडी बाँध्नुभयो तर फुटाउनु भयो त्यो कुराले कता कता दुख्दैन जस्तो खेम शर्मालाई अहिले मैले यहाँ जोड्नुपर्छ किनकि उहाँ पनि राम्रो कलाकार हुनुहुन्थ्यो आज तपाईँले किरण केसीसँग जोडी बाँधेर हाँस्य कार्यक्रमहरू गर्नुहुन्छ अब पर्दाको उता कुरा गर्ने भने जितु नेपाल पनि सहकार्यको एउटा जोडी हो तर जिरे खुर्सानीसँग त्यो पनि फुट्यो होइन यी यावत कुराहरूले तपाईँले महको त्यो प्रशंसा गरिरहँदा आफ्नै जीवनमा त्यो मित्रतालाई किन कायम गर्न सकिएन भन्ने खालको कुराहरू होइन हाम्रो चाहिँ कस्तो छ भने फुट्यो भन्ने शब्द चाहिँ मेरो जीवनमा चाहिँ लागु हुँदैन किनकि खेम शर्माले उहाँको एउटा स्वार्थ थियो कसैले उहाँलाई उक्सायो किनकि उहाँ अलिकति उक्सिने खालको मान्छे पनि हुनुहुन्थ्यो त्यसले गर्दाखेरि उसलाई कसैको उक्साहटमा परेर उसले मलाई छोडेर मैले थाहा नपाउने गरेर अर्कोसँग जोडी बाँधिसकेको रहेछ त्यो मैले पछि आएर थाहा पाएँ त्यसपछि मैले रिक्वेस्ट गर्न गएँ हाम्रो जोडी अडि यति अगाडि बढिसकेको छ मन दाई हरिदाईको जोडीपछि हाम्रो जोडीलाई हेरिरहेका छन् किनकि किरण दाई र राजाराम दाईको जोडी पनि त्यतिखेर छुट्टिसकेको थियो राजाराम दाई त्यो पनि त्यसलाई छुटेको त भन्नै पऱ्यो फुटेको भन्न मिलेन किनकि राजाराम दाई त अचानक अमेरिका उड्दिनु भएको भएर किरण दाई अलग हुनुभयो त्यो कुनै मनमुटाव भएर नराम्रो भएर छुटेको जोडी थिएन
र त्यसै गरेर मेरो पनि कसैको उक्साहटमा परेर खेम शर्मा छुटेपछिको मेरो किरण दाईसँगको जोडी भयो, किनकि खेम शर्मा उता उक्साहटमा लागेर गयो, राजाराम दाई अमेरिका जानुभयो, भनेपछि किरण दाई र म बाँकी रह्यौँ। अनि किरण दाईले मलाई भाइ तपाईँ र म जोडी मिल्ने भनेर कुरा गर्नुभयो। अब महज जोडीसँग काम गरिरहेको मान्छे, त्यत्रो सिनियर दाई, मैले नाइ भन्ने कुरै आउँदैन थियो, मेरो हर्षले सीमा नागेको थियो त्यो दिन। त्यसले गर्दाखेरि हामी जोडी मिल्यौँ। अनि जितु नेपाल चाहिँ जिरी खुर्सानीको लागि मात्रै, फिल्मी जोडीको लागि मात्रै भएको थियो, किनकि उसको जोडी दमन रूपाखेती थियो, उसँग त्यो पनि छुटेर गयो। त्यसले गर्दाखेरि मलाई विगत याद आउँछ, अहिले पनि कता कता मन घोच्छ, किनकि मन्दाय हरिदाईको जस्तै कायम रहने जोडी बनाउनु पाए हुन्थ्यो सबै ठाउँमा, किनकि यो जोडी बनाउन अलिकति गाह्रो पनि छ, किनकि एकअर्काको मन मिल्न अलिकति सब गाह्रो कुरा हो यो, किनकि श्रीमान श्रीमतीमा पनि कसको छोरी कसको छोरा आएर एउटा सम्झौताको आधारमा जीवन चलाउनु पर्थ्यो भने, यो जोडी पनि कार्यक्रम, यो हाम्रो कलाकारिता जोडी पनि त्यस्तै हो, उहाँ कसको छोराहरू हुनुहुन्छ, म कसको छोरा छु, त्यसले गर्दा दुईजना आएर मन मिलेर अगाडि बढ्नु भनेको धेरै गाह्रो कुरा हो। त्यसले गर्दाखेरि अहिलेसम्म मैले चाहिँ नराम्रो किसिमले मेरो कारणले खेम शर्मासँग जोडी छुटेको पनि होइन, अब किरण दाईसँग पनि जोडी मिलिरहेको छु, मेरो कारणले उहाँसँग पनि छुटिँदैन, उहाँको कारणले पनि मसँग छुटिँदैन। त्यसले गर्दाखेरि हामी अझ गाढा भएका छौँ, किनकि सबैको देखेर नै हामी अगाडि बढिरहेछौँ, हामी छुट्टी नहुने रहेछ, छुट्यो भने एक्लै एक्लै परिन्छ, यो लाइनबाट पलायन हुने डर हुँदोरहेछ भन्ने किसिमको कुराले पनि हामी अगाडि बढिरहेछौँ। फेरि किरण दाईले मलाई असाध्यै माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, म किरण दाईलाई असाध्यै माया इज्जत गर्छु। त्यसले गर्दा अहिलेको स्थिति सम्बन्धमा कहीँ कतै एउटा सानो सिम्टम पनि देखिएको छैन हामी छुट्ने। त्यसले गर्दाखेरि मलाई एउटा आशा छ, मन दाई हरिदाईकै जस्तो गरेर जोडी अगाडि बढ्ने छ भनेर। दाई, अब अहिले त शत्रु गते टिमका कारण तपाईँले एकसाथ जन्मदिनमा सहभागी हुने यो माहौलमा हामी सञ्चार गरी पनि सहभागी भयौँ, त्यस पूर्व रेडियो अडियोले त्यो मिलाइदिन्थ्यो माहौल। तपाईँले कतिपटक एकसाथ यो हरिदाईको जन्मदिन मनाउने त्यो सौभाग्य पाउनु भएको छ सामेल भएर? भयो होला 10 वर्ष जति। त्योभन्दा अगाडि यो जब बर्थडे पनि त्यति मनाउने चलन थिएन, किनकि फेसबुक पनि थिएन, युट्युब पनि त्यति सक्रिय भइसकेको अवस्था थिएन। अहिले फेसबुकले गर्दाखेरि फलानाको जन्मदिन यो दिन, फलानाको जन्मदिन यो दिन भनेर चिनाइदिएको छ। त्यो माथि पनि रेडियो अडियो आएर हामी हास्य कलाकारहरूको चाहिँ यसरी हामीले बिर्से पनि उहाँहरूले सम्झाइदिनुहुन्छ, ल है तेरो बर्थडे यसरी आइरहेछ भनेर, केक पनि उहाँहरूले काटिदिनुहुन्छ। त्यसले गर्दाखेरि हामीले रेडियो अडियोलाई हाम्रो हास्य कलाकारकै एफएम भन्ने पनि सोचिरहेछौँ। कुनै पनि हास्य कलाकारलाई उहाँहरूले नाम चलेको र अलिकति ऊ गरेको कलाकारहरूलाई उहाँहरूले छोड्नु भएको छैन। त्यसले गर्दाखेरि हरिवंश दाईको पनि मैले झन्नै विगत 10 वर्षदेखि सँगै बर्थडे मनाउने मौका पाइरहेको छु। त्यसपछि हाम्रो पनि सँगसँगै रेडियो अडियोले नै मनाइन्छ, यतिकै म अमेरिका हुँदाखेरि पनि उहाँले यहाँबाट मलाई फोन गरेर रेडियो अडियोमा लाइभ पनि गरिदिनु भएको थियो दिपेन्द्र खनियाजीले, उहाँलाई मुरी मुरी धन्यवाद, जति धन्यवाद दिए पनि त्यो धन्यवाद उहाँको लागि कमै हुन्छ। अनि यहाँहरूको जस्तो अनलाइनले पनि अहिले अनलाइन टिभीहरूले पनि हामीलाई धेरै नै यो बर्थडे विस गर्ने गरेर हामीलाई धेरै नै दर्शकहरूको माझमा यसको बर्थडे यो दिन रहेछ भनेर उहाँहरूलाई पनि सम्झाउने मौका दिलाइदिएको छ। त्यसले गर्दा यहाँहरूको यो अनलाइन टिभीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हरिवंश दाईसँग त मैले बाहिर जाँदाखेरि पनि यो फेसबुकमा नआउँदा पनि बाहिर विदेशतिर जाँदाखेरि पनि त्यहाँ थाहा हुन्थ्यो, र ती हामी आफै मिलेर पनि मनाउँथ्यौँ, त्यतिखेर चाहिँ धेरैलाई थाहा हुँदैन थियो। अब अहिले चाहिँ फेसबुकले गर्दाखेरि र यो अनलाइन टिभीहरूले गर्दाखेरि चाहिँ हामीले धेरैजनासँग हाम्रो बर्थडे यो दिन हो है भनेर जानकारी नगराउँदै पनि 3 करोड नेपालीहरूले हाम्रो बर्थडे थाहा पाइसक्नु भयो करिब करिब। अवश्य पनि दाई, अब हरिवंशबाट तपाईँले प्रत्यक्ष अप्रत्यक्ष सिकेको मित्रता बाहेकको त्यो पाठहरू चाहिँ के छन्, अलिकति सरस्वती दर्शकलाई? उहाँबाट पहिलो कुरो त उहाँ र मदन दाईबाट हामीले सिकेको कुरा, जोडी मिलेर अगाडि बढ्यो भने यसरी सफल होइन्छ भन्ने कुरा त्यो सिकेका छौँ, र एक्टिङ गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने कुरा सिकेका छौँ। जति नै माथि गए पनि यसरी नुहेर एउटा फल लागेको वृक्ष जहिले पनि झुक्छ भने जस्तो सधैँ समान व्यवहार गर्ने, सधैँ समान हुने आफू पनि, किनकि एउटै लेभलमा बसिरहने, हुँदाखेरि नमात्तिने, नहुँदाखेरि नहात्तिने जुन सन्देशहरू उहाँहरूले दिइरहनु भएको छ, सधैँ सरल स्वभावको, त्यो कुराहरू नै मैले सिकेका छु बढी। अब एक्टिङ गर्दाखेरि पनि सानोभन्दा सानो कुराहरूले पनि मान्छेलाई अलिकति टची गर्छ भनेर, सानोभन्दा त्यो मेन गहन विषयहरूमा मात्रै डायलग बोल्ने होइन कि, सानातिना रियालिटी घटनाहरूको बारेमा पनि चट्ट एउटा दुईवटा अक्षरले पनि कहिलेकाहीँ मान्छेलाई प्रभाव पारिरहेको हुँदो रहेछ, त्यो पनि मैले उहाँहरूबाट सिकिरहेको छु यो एक्टिङमा पनि।
अब मैले यो प्रश्न त्यति सोध्न जा त होइन, तर कमजोरी पनि कतिपय मान्छेमा हुन्छ अरे, मान्छे आफैमा पूर्ण हुँदैन। यसर्थ तपाईँको नजरमा हरिदाईका केही त्यस्ता कमजोरी छन् जसलाई सुधार गर्यो भने यो 60 वर्ष पार गरिरहँदा अझ त्यसले जीवनलाई नै अझ उल्लासमय बनाउन सकोस्? मैले खासै कमजोरी उहाँहरूको देखेकै छैन, हरिदाईको पनि मदन दाईको पनि, किनकि सायद म त्यो कमजोरी पक्षमा म जाँदै गइनँ होला, या उहाँहरूले कमजोरी काम गर्दै गर्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा मैले अहिलेसम्म उहाँहरूको कमी कमजोरीहरू चाहिँ केही पनि देखाएको छैन। गर्नुपर्ने कामहरू सबैलाई उहाँहरूले माया गर्नुपर्ने गरिरहनु भएको छ, एक्टिङ गरेर देखाउनु पर्ने गरिरहनु नै भएको छ, त्यसले गर्दाखेरि केही देखाएको छैन मैले। अब कसरी विस गर्न चाहनुहुन्छ त तपाईँको विस? हामी दर्शकलाई पनि देखाउन चाहन्छौँ, अब हरिदाईको जन्मदिन मदन दाई छुट्ने कुरै भएन, तपाईँको विस अबको क्रममा उहाँहरू दुईजनालाई नै एकदमै मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। सधैँ हामी 3 करोड नेपालीहरूले उहाँहरूको गुणगान गाइरहन पाऊँ, उहाँहरूको प्रस्तुतिहरू हेरिरहन पाऊँ, भगवान् सधैँ उहाँहरूको दायना भइरहन् र उहाँहरू जति समयसम्म बाँच्नुहुन्छ सधैँ भगवान्ले उहाँहरूलाई आशीर्वाद दिइरहन्, भगवान्ले साथ नछोड दिउन् र खुसी भएर बाँच्नुहोस्, रोग व्याध केही पनि नलागोस्, लागेको रोग पनि निको होस् र हामीले सधैँ उहाँहरूसँग सिकिरहन पाऊँ हरेक कुराहरू, जुग जुगसम्म सुखी भएर एकदम आत्मसन्तुष्टिका साथ उहाँहरूले बाँचेर हामीलाई मनोरञ्जन गराइरहनुहोस्, यही नै हाम्रो कामना। फेरि पनि ह्याप्पी बर्थडे टु यु हरिदाई र मदन दाई पनि। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।